सगरमाथा टेलिभिजन, तपाईको तेस्रो आँखा। Coming up next is home my स्पेन जाने कनेक्सन। ह्याप्पी पर्वको ह्याप्पी कनेक्सन। निजी क्षेत्रबाट सञ्चालित नेपालको पहिलो आयुर्वेदिक हस्पिटल ओम धन्वन्तरी आयुर्वेद हस्पिटल। आयुर्वेद सँगै आधुनिक जीवनशैली र प्रविधि। धुम्बाराही रिङ रोड, काठमाडौँ। सेल्फ क्वारेन्टाइनका नियम। पर्याप्त भेन्टिलेसन भएको कोठामा एक्लै बस्ने। यो सम्भव नभए छुट्टै ओछ्यानमा सुतिरहेको अर्को व्यक्तिसँग कम्तीमा 1 मिटर दूरी राख्ने। छुट्टै बाथरुम र शौचालयको प्रयोग गर्ने। यदि यो सम्भव नभएमा प्रयोग गरेपछि बाथरुम र शौचालय आफै सफा गर्ने। आफू बस्ने कोठा आफै सफा गर्ने। घरभित्र साझा रूपमा प्रयोग हुने ठाउँहरू जस्तै भान्सा शौचालयमा आवत जावतलाई सीमित गर्ने। स्वास्थ्य संस्था जान बाहेक अन्य कामको लागि घर बाहिर ननिस्कने। काममा, विद्यालयमा वा सार्वजनिक क्षेत्रमा नजाने र सार्वजनिक यातायातको प्रयोग नगर्ने। नियमित रूपमा आफ्नो हात साबुन पानीले मिची 20 सेकेन्डसम्म धुने वा हात सफा राख्न अल्कोहल युक्त ह्यान्ड सेनिटाइजर प्रयोग गर्ने। हात नधोई आँखा, नाक र मुख छुनबाट जोगिने। प्रयोग गर्ने गिलास, कप, खाना प्रयोग गर्ने भाँडा, तौलिया र रुमाल, ओछ्यान वा अन्य सामान घरका अन्य व्यक्तिसँग साझा प्रयोग नगर्ने। प्रयोग गरेपछि यी सामान साबुन पानीले राम्रोसँग सफा गर्ने। अन्य व्यक्तिसँगको प्रत्यक्ष सम्पर्कलाई कम गर्न सक्दो प्रयास गर्ने। Every mile you conquer, there is a thrust. For every bit of pride you achieve, there is a thrust. Behind every successful venture, there are multiple hearts. Every blissful individual, there is a thought. There is always a logic, a motive, a purpose for everything. When you are the reason for someone's happiness, we are here for yours. Bravo Bank, a reason for your success. आज यही अटुट सम्बन्धको लागि आफ्नै बगानको ताजा चिया टोक्ला चिया। YY डायनामाइट दम छ। सगरमाथा समाचारको साथ गुणस्तरको पहिचान लिटमस केबल, क्वालिटीमा नम्बर 1। नेकपा माओवादी केन्द्रको 8औं महाधिवेशन जारी। आज नेता देव गुरुङले विधान मर्सुदामाथि उठेका प्रश्नको जवाफ दिने। निर्वाचन सञ्चालन तथा व्यवस्थापन सम्बन्धी विधेयक तर्जुमा गर्न सरकारको सैद्धान्तिक स्वीकृत। प्रधान सेनापतिको कारभार सम्हाल्न बालकृष्ण कारकी सिफारिस। आजदेखि अंग्रेजी नयाँ वर्ष सुरु। सन् 2022 प्रारम्भ। विश्वभर उल्लास। नेपालका पर्यटकीय क्षेत्रमा पनि नयाँ वर्षको स्वागत।
म्यानमारको सेनाले सर्वसाधारणलाई यातना दिएर सामूहिक रूपमा हत्या गरेको खुलासा, मानवता विरुद्धको अपराध गरेको राष्ट्रसङ्घको ठहर। र शहीद स्मारक डिभिजन लिग अन्तर्गत शुक्रबारको खेलमा जित निकाल्न आर्मी र एपीएफ दुवै असफल, खेल बराबरीमै रोकियो। शिवम सिमेन्ट, भरोसा अटुट सम्बन्धको। खिया नलाग्ने, वर्षौं टिक्ने पञ्चकन्या ग्रुपको स्टेनलेस स्टिल वाटर ट्याङ्क प्रयोग गरौँ। दह्रो भई उभिनु मात्रै असली मजबुती होइन, चाहिन्छ क्षमता, बाहिरी शक्ति अनुरूप लचकता अपनाई डटिरहने, अनि मजबुती अतुलनीय पकड शक्तिको। यही नै हो सर्वोत्तम मजबुती। सर्वोत्तम सुपर ग्रिपमा छ अन्य फलामे छडभन्दा 60% बढी पकड शक्ति, सर्वोत्तम लचकता, प्युरिटी र मजबुती, जसले बन्छ सर्वोत्तम निर्माण, सर्वोत्तम स्टिल। मास्टर बिल्डर सिमेन्ट हरेक कणले बोकेको छ मजबुत शक्ति, अन्य विदेशी सिमेन्ट भन्दा मजबुत। विजया सिमेन्टको ओपीसी मास्टर बिल्डर सिमेन्ट, बिल्डिङ योर फ्युचर। टिभी ल्याएको त्यहाँ लिएर टिभी ए बुढी लौ न टिभी ठुलोबाट ढोकाबाटै छिरेन बुढा। साइकल, क्यामेरा, ओहो मदन जी के ल्याएछ फेरि? घरमा नलाउनु भएको होइन, कोठा थप्नु लाग्यो। कोठा रे? म त तल्ली थप्छु अब। आखिरमा अम्बे स्टेज नै डबल ल्याउने, झन् बलले बनाउने। उत्तम, अति उत्तम। अम्बे स्टिल्स जे भन्छ दिगो भन्छ। खुसीको कनेक्सन गरी फुटबल हेर्ने हो, डिसोको जडानमा स्पेन जाने हो। यो पर्वमा डिसोम जडान गरी लकी ड्र मार्फत 4 जना भाग्यशाली विजेता स्पेन जानुहोस्। साथमा ला लिगाको रु 2000 पर्ने सिजन टिकट पनि सित्तैमा पाउनुहोस्। यो योजना डिसोम फाइबर नेट, सिम टिभी र प्रभु टिभीको जडानमा पनि लागू हुनेछ। ह्याप्पी पर्वको ह्याप्पी कनेक्सन। डिश होम, खुसीको कनेक्सन। बल्ल भेटियो सुन जस्तै चुनढुङ्गा खानी। बेस्ट चाहनुहुनेहरूको लागि द बेस्ट मात्र उपलब्ध गराउँदै द बेस्ट शौर्य सिमेन्ट। अतुलनीय प्रविधिलाई नयाँ स्तरमा पुर्याउँदै प्रस्तुत छ रिद्धि सिद्धि सिमेन्ट। 24 घण्टा स्वचालित रोबोटिक गुणस्तर नियन्त्रण, लेजर सिल प्याकेजिङ, सर्वोत्कृष्ट युरोपेली प्रविधि तथा अत्याधुनिक पर्यावरण मैत्री सिमेन्ट प्लान्ट। रिद्धि सिद्धि सिमेन्ट, गुणस्तरको नयाँ स्तर। बाबा, जब म तपाईँलाई यस्तो हालतमा देख्छु नि, 5 वर्ष अघिको ठुल बाबालाई सम्झन्छु। उहाँ पनि त ज्यामी काम गर्नुहुन्थ्यो, न टाउकोमा हेलमेट लगाउनुहोस् भन्न मान्नुहुन्थ्यो, न हातमा पन्जा न मुखमा मास्क, न काम गरिसकेपछि सफा पानी राम्ररी हात धुनुहुन्थ्यो। सम्झनुहोस् त बाबा, उहाँले आखिरी दिनमा भनेको कुराहरू। सम्झनुहोस् त बाबा, उहाँले स्या स्या गर्दै आँखाबाट आँसु झारेको। अब हजुर पनि निर्माण क्षेत्रमा काम गर्दा सुरक्षाका उपकरणहरू अनिवार्य रूपमा प्रयोग गरौँ। तपाईको सुरक्षामा सदैव साथ छ जगदम्बा सिमेन्टको। मेरो देश, मेरो जगदम्बा सिमेन्ट। दह्रो भई उभिनु मात्रै असली मजबुती होइन, चाहिन्छ क्षमता, बाहिरी शक्ति अनुरूप लचकता अपनाई डटिरहने, अनि मजबुती अतुलनीय पकड शक्तिको। यही नै हो सर्वोत्तम मजबुती। सर्वोत्तम सुपर ग्रिपमा छ अन्य फलामे छडभन्दा 60% बढी पकड शक्ति, सर्वोत्तम लचकता, प्युरिटी
र मजबुती, जसले बन्छ सर्वोत्तम निर्माण, सर्वोत्तम स्टिल। नेपालकै लागि बनेको राइनो 500D तपाईको निर्माणलाई दिन्छ राइनो डक्टिलिटीको सुरक्षा। सुरक्षित निर्माणको लागि हाम्रो विश्वास राइनो डक्टिलिटी। मास्टर बिल्डर सिमेन्ट हरेक कणले बोकेको छ मजबुत शक्ति, अन्य विदेशी सिमेन्ट भन्दा मजबुत। विजया सिमेन्टको ओपिसी मास्टर बिल्डर सिमेन्ट, बिल्डिङ योर फ्युचर। शिवम सिमेन्ट, भरोसा अटुट सम्बन्धको। नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म माया पाण्डे। अब समाचार विस्तारमा। नेकपा माओवादी केन्द्रको जारी 8औं महाधिवेशन अन्तर्गत शुक्रबार नेता देव गुरुङले आफूले पेश गरेको विधान मस्यौदामाथि उठेका प्रश्न र जिज्ञासाको जवाब दिनुहुने भएको छ। शुक्रबार विधान मस्यौदामाथि समूहगत छलफलबाट आएका सुझाव र जिज्ञासामाथि स्थायी कमिटी सदस्य देव गुरुङले जवाफ दिने नेता कृष्ण बहादुर महराले जानकारी दिनुभयो। यसअघि शुक्रबार अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको वैचारिक तथा राजनीतिक प्रतिवेदनलाई पारित गरेको महाधिवेशनले शुक्रबार गुरुङको विधान मस्यौदालाई पारित गर्ने प्रक्रिया अघि बढाउन लागि हो। दस्तावेजले पार्टीको क्रान्तिकारी विचार निर्माण प्रक्रिया सुरु गरेको, पार्टीलाई क्रान्तिकारी दिशामा लगेको र विचार विश्लेषणका लागि बहसको थालनी गरेको निष्कर्ष बताउँदै प्रचण्डले तिनै तहका आगामी निर्वाचनपछि पार्टीको विशेष महाधिवेशन आयोजना गरेर विचारको संश्लेषण गर्ने प्रस्ताव महाधिवेशन समक्ष राख्नु भएको छ। सरकारले निर्वाचन सञ्चालन तथा व्यवस्थापन सम्बन्धी विधेयक तर्जुमा गर्न सैद्धान्तिक स्वीकृति दिएको छ। बिहिबार बसेको मन्त्री परिषद बैठकले निर्वाचन सञ्चालन तथा व्यवस्थापन सम्बन्धी विधेयक तर्जुमा गर्न सैद्धान्तिक स्वीकृति प्रदान गर्ने निर्णय गरेको सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्राविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले बताउनुभयो। उहाँले कृषि तथा पशुपक्षी विकास मन्त्रालयका नेपाल कृषि सेवामा वरिष्ठ माटो विज्ञ डाक्टर गंगादत्त आचार्यलाई सार्स एग्रिकल्चर सेन्टर ढाकामा सिनियर प्रोग्राम स्पेशलिस्ट र पदमा काम गर्न काजमा खटाउने निर्णय समेत गरेको छ। त्यस्तै निर्वाचन आयोग सम्बन्धी विधेयक तर्जुमा गर्न सैद्धान्तिक स्वीकृति प्रदान गर्ने सुर्खेत जिल्लाको साबिकको लेख फर्मा, काफलकोट र लेख परालुजुल गाविसहरूको जग्गा प्रशासन सम्बन्धी काम मालपोत तथा नापे कार्यालय मेहलकुना सुर्खेतलाई हस्तान्तरण गरी सेवा सञ्चालन गर्न स्वीकृति दिने पनि निर्णय गरेको छ। प्रवक्ता कार्कीले नेपाली सेनाका प्रधान सेनापति महारथी प्रभुराम शर्मा मिति 2078-9-18 देखि मिति 78-9-30 सम्म घर विदामा रहनुहुने भएकाले बालकृत रथी बालकृष्ण कार्कीलाई नेपाली सेनाको कायम मुकायम भई प्रधान सेनापतिको कार्यभार सम्हाल्ने गरी तोक्न सम्मानीय राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको बताउनुभयो। त्यस्तै टाकटोर लामाजुरा खण्ड सडक खण्डको ट्र्याक ओपन गर्न सोलुखुम्बु जिल्लाको दुधकण्ड नगरपालिका वडा नम्बर 2 मा रहेको राष्ट्रिय वन क्षेत्रभित्रका 2.57 हेक्टर वन क्षेत्र प्रयोग गर्न स्वीकृति प्रदान गर्ने र चिकित्सा शिक्षाको स्नातक तहमा चीन लगायतका मुलुकमा भर्ना भएका विद्यार्थीका हकमा बाँकी रहेको अध्ययन प्रयोगात्मक अभ्यास इन्टर्नसिप पूरा गर्न सैद्धान्तिक स्वीकृति दिने निर्णय गरेको छ। प्रवक्ता कार्कीले सरकारले आदिकवि भानु जन्मस्थल विकास समितिको अध्यक्षमा भानुचार तनहु निवासी ऋषिराम पन्थ र कार्यकारी निर्देशकको पदमा भानुचार तनहु निवासी शङ्कर राणाभाटलाई नियुक्त गर्ने निर्णय समेत गरेको बताउनुभयो। सरकार परिवर्तन हुनासाथ राजदूत फिर्ता बोलाउने व्यथितिको अन्त्य गर्नुपर्नेमा सांसदहरूले जोड दिएका छन्। सांसदहरूले कूटनीतिक नियोगमा पठाउने व्यक्ति राष्ट्रहितको साधना गर्ने, त्यो देशको प्रतिनिधित्व गर्ने व्यक्ति हो भएको भन्दै एउटा मन्त्री फेरिएपछि राजदूत पनि फेरिने व्यथितिलाई बन्द गर्नुपर्ने धारणा राख्नु भएको छ। एक रिपोर्ट। आज प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा बोल्दै सांसदहरूले सरकार परिवर्तन भएसँगै राजदूतहरूलाई फिर्ता बोलाउने प्रवृत्तिको अन्त्य गर्नुपर्ने बताएका छन्।
बैठकमा बोल्दै नेकपा एमालेका सांसद भीम रावलले सरकार र मन्त्री फेरिना साथ राजदूत फिर्ता बोलाउनुलाई बेथितिको संज्ञा दिए। यसरी समय अगावै राजदूतलाई फिर्ता बोलाउनाले विश्व जगतमा राज्य कमजोर हुने उनले बताए। नेपालको कूटनीतिक क्षेत्र सुदृढ र प्रभावकारी नबनेको उल्लेख गर्दै उनले समयानुकूल काम गर्न नसक्ने अवस्थामा पुगेको पनि बताएका छन्। हामीले कूटनीतिक नियोगमा पठाउने भने त राष्ट्रको हितको साधना गर्ने त्यो देशको प्रतिनिधित्व गर्ने व्यक्ति हो नि त्यो। अनि एउटा मन्त्री फेरियो, राजदूत पनि फेरियो। यो बेथितिलाई चाहिँ बन्द गर्नु पर्छ। यो बन्द नगर्ने हो भने यो कूटनीतिक क्षेत्र पनि देशभित्र जसरी चाहिँ यो आफ्नो सत्ता पद स्वार्थको लागि जे पनि गर्ने हाम्रो खराब प्रवृत्ति मौलाएको छ। सांसद रावलले साना देशका लागि कूटनीतिक क्षमता वृद्धि गर्नु नेपालको अस्तित्वसँग गाँसिने तर्क गरे। त्यसैगरी उनले अहिले नेपालमा सीमानासँग सम्बन्धित विषय संवेदनशील भएर आएको भन्दै त्यसको सुरक्षा गर्ने र जनताको सुरक्षा गर्ने राज्यको प्रमुख कर्तव्य भएको बताए। नेपालको सिमाना मिचिँदा पनि परराष्ट्र मन्त्रालय मौन बसेको प्रति उनले प्रश्न समेत उठाए। यदि आफ्नो राज्यको सिमाना मिचिँदा पनि परराष्ट्र मन्त्रालय मौन बस्ने, अरू देशले के गर्छ? आफ्ना प्रवक्ता मार्फत बोल्छ, राय दिन्छ र कूटनीतिक स्तरमा प्रयास भएको देखिन्छ। प्रयास गर्दाखेरि त्यो सफल हुने नहुने एउटा कुरा हो। तर हाम्रो तर्फबाट एउटा सत्तासीन दलको मुख्यमन्त्रीले भन्नुहुन्छ उदाहरणको लागि हुम्लामा सिमाना मिचियो, त त्यही सरकारको प्रधानमन्त्री हुनुहुन्छ नि त। अनि त्यहाँ वार्ता गर्न कसले रोक्यो चीनसँग उदाहरणको लागि, त्यस्तै अरू देशसँग। त्यसैले यस्ता कुराहरूतर्फ अलिकति गम्भीर रूपमा ध्यान जाने गरेर अर्कोचोटि अनि मापदण्ड यो को विषयमा पनि हाम्रो देशको आवश्यकता अनुरूप हामीले छलफल गरौँ भन्ने मेरो सुझाव छ। बैठकमा बोल्दै सांसद पुष्पा भुसालले सरकार परिवर्तनसँगै राजदूत फिर्ता बोलाउनुले राम्रो सन्देश नगएको टिप्पणी गरिन्। उनले निश्चित समयसम्म राजदूतलाई फिर्ता बोलाउन नपाउने व्यवस्था गर्नुपर्ने बताएकी छिन्। यदि राजदूत नियुक्ति गरिसकेपछि मुलुकको सरकार परिवर्तन हुने बित्तिकै राजदूतलाई फिर्ता गर्ने जुन अभ्यास र प्रचलन अगाडि आयो, यसले गर्दाखेरि यसको सन्देश त्यति राम्रो जान्न नसकेको हामीले अनुभूति गरेको हुनाले कम्तीमा यति समय अगावै फिर्ता गर्न नमिल्ने भनेर पनि हामीले एउटा छलफल संवाद चलाउन सक्छौँ कि जस्तो पनि लाग्छ। किन सरकार परिवर्तन त भइराख्ने नेपालको परिस्थिति हेर्दा सरकार परिवर्तन भइराख्ने देखियो। भोलिको दिनमा पनि त्यसलाई नकार्न सकिँदैन। सांसद भुसालले नेपालमा सरकार परिवर्तन भइरहने भन्दै राजदूत परिवर्तन भइरहँदा दुई देशबीचको सम्बन्धमा समेत असर पर्ने भन्दै यो विकृतिलाई रोक्नुपर्ने तर्क गरिन्। एमसीसी सम्झौता राष्ट्रघाती भएको निष्कर्षमा पुगेको नेपाल मजदुर किसान पार्टीले सो सम्झौता संसदमा पेश नगर्न सरकार र सांसदहरूलाई दबाव दिँदै खबरदारी सभा गरेको छ। शुक्रबार काठमाडौँको नयाँ बानेश्वरमा नेपाल मजदुर किसान पार्टीले सो सम्झौता संसदमा पेश नगर्न दबाव दिँदै खबरदारी सभा गरेको हो। सभामा बोल्दै पार्टीका नेता प्रेम सुवालले सो सम्झौता राष्ट्रघाती भन्दै संसदमा पेश गर्न नदिन सांसदहरूलाई अपील गर्नुभयो। उहाँले सो सम्झौता खारेज नभएसम्म आफूहरूले आन्दोलन जारी राख्ने चेतावनी समेत दिनुभयो। नेता सुवालले एमसीसी सम्झौता संसदबाट पारित भए भारत र अमेरिकी सेनाको नेपाल परेड स्थल बन्ने र 1 सेकेन्डमै नेपाल ध्वस्त हुने दावी समेत गर्नुभयो। नेता सुवालले श्रीलङ्काले एमसीसी सम्झौता राष्ट्रिय सुरक्षाका लागि खतरा रहेको निष्कर्ष निकाल्दै खारेज गरे जस्तै नेपालले पनि खारेज गर्नुपर्ने बताउनुभयो। खबरदारी सभामा देशघाती एमसीसी सम्झौता खारेज गर लगायतका नाराबाजी लगाउँदै प्रदर्शन गरिएको थियो। गृहमन्त्री रामकृष्ण खाँडले अमेरिकी मिलियन च्यालेन्ज कर्पोरेसन एमसीसी कुनै सैन्य गठबन्धन नभई नेपालको भौतिक विकासका लागि भएको बताउनु भएको छ। नेपाल पत्रकार महासंघ कास्कीले शुक्रबार पोखरामा आयोजना गरेको पत्रकार महासम्मेलनमा गृहमन्त्री खाँडले एमसीसी कसैले दिन नखोजेको तर नेपाल सरकार आफैले अघि बढाएको परियोजना भएको स्पष्ट पार्नुभयो। खाँडले नेपाल जलस्रोतको धनी मुलुक भएकाले नेपालमा प्रस्तावित भएका र निर्माणाधीन अवस्थामा रहेका जलविद्युत आयोजनाहरूबाट उत्पादित विद्युत खपत गर्न र निर्यात गर्नका लागि विद्युतको ट्रान्समिसन निर्माण र सडक विस्तारका लागि एमसीसी परियोजना अघि बढाइएको बताउनुभयो।
एमसीसी तिर्नुपर्ने रकम नभई शुद्ध अनुदान भएकाले नेपालले यसको सदुपयोग गर्नुपर्ने गृहमन्त्री खाँडले बताउनुभयो। उहाँले एमसीसी देश र जनताकै लागि भएको तर्क गर्दै त्यसमा असहमत हुने दलहरूलाई पनि सहमतिमा ल्याएर एमसीसी तर्क राख्ने बताउनुभयो। अर्को प्रसङ्गमा गृहमन्त्री खाँडले आगामी निर्वाचन उपयुक्त समयमा हुने उल्लेख गर्नुभयो। उहाँले राजनीतिक दलहरूको सहयोगमा निर्वाचन आयोगको सहकार्यमा सबै निर्वाचनहरू उपयुक्त समयमै कायम हुने स्पष्ट पार्नुभयो। कानून न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडुले निजामती कर्मचारीहरूको सरुवा बढुवालाई सक्रिय प्रणालीको आधारमा हुने गरी सरकारले तयारी गरिरहेको बताउनु भएको छ। निजामती कर्मचारीहरू निष्पक्ष रूपमा लोकसेवाबाट आउनुपर्ने भन्दै उहाँले जथाभावी मानिसहरू राखेर सेवा प्रशासनलाई बिथोल्नु नहुने बताउनु भयो। एक रिपोर्ट। आज सर्वोच्च अदालतमा नेपाल निजामती कर्मचारी युनियनको 8औं विभागीय अधिवेशन उद्घाटन समारोहमा कानून न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडुले निजामती कर्मचारीहरू निष्पक्ष रूपमा सेवामा आउनुपर्ने बताएका छन्। उनले सरुवा बढुवालाई पारदर्शी र निष्पक्ष बनाउन चक्रीय प्रणाली लागू गर्न छलफल भइरहेको बताएका हुन्। मन्त्री बडुले सरुवालाई पूर्वानुमान योग्य हुन सक्ने गरी सबैले सबै ठाउँमा जाने चक्रीय प्रणालीको रूपमा विस्तार गर्न छलफल भइरहेको बताए। उनले सोर्स फोर्स लगाएर सुगममा बसिरहेर पेन्सन पकाउने कुरा न्यायोचित नभएकाले कारबाहीमा परेका बाहेक अरूलाई एक समय पुगेपछि आफै यो पदमा पुग्छु भन्ने ब्याज प्रमोसन गर्ने कुरामा छलफल भइरहेको बताएका हुन्। केही कुराहरू यस्ता हुन सक्छन् जति नेगेटिभ लिस्टमा परेकाहरू, कारवाही परेकाहरू, गर्दै नगर्नेहरू यदि कारवाही परिराखेका छन् भने त्योभन्दा बाहेक सबैलाई एक समय पुगेपछि म यो प्रमोसन पाउँछु, त्यसपछि यहाँ पुग्छु, त्यसपछि सचिव पुग्छु भन्ने एउटा सहज ढङ्गले पारदर्शी ढङ्गले आफैले अनुमान लगाउन सक्ने ब्याच प्रमोसन पो गर्ने हो कि यसमाथि पनि छलफल भइरहेको छ। यहाँहरूलाई मैले जानकारी गराउन चाहेको हो। मन्त्री बडुले न्यायालयको समस्या न्यायालय भित्रैबाट समाधान हुनुपर्ने बताएका छन्। उनले न्यायालयमा न्याय दिलाउनेहरूको निधार खुम्चिने काम हुनु नहुने भन्दै न्यायालयबाट छिटो छरितो रूपमा सेवाग्राहीले सेवा पाउनुपर्ने बताएका छन्। अन्य काम संघीयतामा गएपछि सहज र छिटो भएको, तर न्यायालयको काम भने संघीयतामा गइसकेपछि पनि सहज नभएको आफूलाई अनुभूत भइरहेको बताएका छन्। कति वर्ष लाग्छ कुनै एउटा मुद्दा विशेषलाई न्यायालयमा प्रवेश गरिसकेपछि पहिले न्याय पाइन्छ भन्ने कुरा अनिश्चयमा जाने यो ठिक होइन भन्ने लाग्छ मलाई। हामीले शासन प्रशासनमा संघीयता लागू गरिसक्यौँ, त्यहाँ केही सहज हो कि हिजोको भन्दा केन्द्रमा दगुर्नु परेन। अब स्थानीय तहमा पाइरहेको सेवा प्रदेशमा पाइरहेको छ, धेरै कम कामका लागि संघीय प्रदेश यहाँ आउँछ अब सङ्घमा, त्यसले एउटा सहजता दियो संघीयतामा गइसकेपछि। तर न्याय सेवामा यो संघीयता लागू नभएको हो कि हामी त्यता हेर्ने हो कि भन्ने मलाई लागिरहेको। मन्त्री बडुले एउटा व्यक्तिले मुद्दा दर्ता गरिसकेपछि न्याय पाउनका लागि अनिश्चयकालसम्म पर्खिनुपर्ने समस्या राम्रो नभएको भन्दै त्यसतर्फ सबैले ध्यान दिनुपर्ने बताएका छन्। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आर्यले जहाज खरिद गर्ने विषयमा गृह कार्य भइरहेको बताउनु भएको छ। शुक्रबार नेपाल नागरिक उड्डयन प्राधिकरणको 23औं वार्षिक उत्सव समारोहलाई सम्बोधन गर्दै मन्त्री आर्यले जहाज खरिद गर्ने योजना छिटोभन्दा छिटो ल्याउनका लागि नेपाल वायु सेवा निगमलाई निर्देशन दिइसकेको बताउनु भयो। उहाँले जहाज खरिदका लागि गृह कार्य अगाडि बढेको समेत बताउनु भयो। जहाज खरिदमा कुनै पनि प्रकारको कमिसनको खेल नगर्ने भन्दै उहाँले अनियमितता भएमा आफू झुन्डिन तयार रहेको बताउनु भयो। मन्त्री आर्यले ग्राउन्डेड भएको जहाजलाई मर्मत गरेर उडानका लागि पनि निर्देशन दिएको जानकारी दिनुभयो। उहाँले भैरहवा अन्तर्राष्ट्रिय विमानस्थल 3 महिनाभित्र उद्घाटन हुने बताउनुभयो। भैरहवा विमानस्थललाई सरकारले छिटोभन्दा छिटो टेस्ट फ्लाइट सञ्चालनमा ल्याउन चाहेको मन्त्री आर्यले बताउनुभयो।
भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणुकुमारी यादवले अहिले रहेको विद्यमान खरिद नियमावली बाधक बनेका कारण सरकारले विकास निर्माणको काम गर्न नसकेको बताउनु भएको छ। शुक्रबार प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समिति बैठकमा बोल्दै मन्त्री यादवले खरिद नियमावलीले सहज काम गर्न बाधक बनेको बताउनु भएको हो। मन्त्री यादवले खरिद ऐनकै कारण विकास निर्माणको काम नहुँदा सरकारले खरिद नियमावली संशोधन गर्ने तयारीमा रहेको बताउनु भयो। उहाँले खरिद नियमावलीको कारण सडक निर्माण टेन्डर प्रक्रिया नै समस्या भएको बताउनु भएको छ। तर पछिल्लो समय सडक निर्माण तथा पुल निर्माणमा देखिएका समस्या हल गर्दै निर्माण कार्य अगाडि बढेको मन्त्री यादवले बताउनु भयो। मन्त्री यादवले दार्चुला तथा कोडाली क्षेत्रका सडक निर्माणको कामलाई सरकारले पहिलो प्राथमिकता दिएको पनि बताउनु भयो। उहाँले मन्त्रालयले कोडाली तथा दार्चुलाबाट सडक निर्माणको फाइलहरू आएको एक दिन अध्ययन गरेर 3 दिनभित्र फाइल अगाडि बढाउने समेत बताउनु भयो। मन्त्री यादवले नेपालको निर्माण कम्पनी मजदुर नभएकाले विदेशी कम्पनीहरूलाई काममा जिम्मा दिनुपर्ने अवस्था रहेको बताउनु भएको छ। उहाँले अहिले विभिन्न मन्त्रालयमा प्राविधिक तथा इन्जिनियरको अभाव भएकाले विकास निर्माणको काम पछि परेको बताउनु भयो। समाचारमा पालो विश्रामपछि आजदेखि अंग्रेजी नयाँ वर्ष सुरु, सन् 2022 प्रारम्भ, विश्वभर उल्लास, नेपालका पर्यटकीय क्षेत्रमा पनि नयाँ वर्षको स्वागत। ठेक्का सम्झौताको 5 वर्ष बित्दा पनि जोरपाटी सुन्दरी जल सडक खण्ड पूर्ण हुन सकेन। समयमा निर्माण नसक्दा यात्रु र स्थानीय स्वास्थ्य बिहोर्न बाध्य। र म्यानमारको सेनाले सर्वसाधारणलाई यातना दिएर सामूहिक रूपमा हत्या गरेको खुलासा, मानवता विरुद्धको अपराध गरेको राष्ट्रसङ्घको ठहर। शिवम सिमेन्ट, भरोसा अटुट सम्बन्धको। खिया नलाग्ने, वर्षौं टिक्ने पञ्चकन्या ग्रुपको स्टेनलेस स्टिल वाटर ट्याङ्क प्रयोग गरौँ। कसैले सानो सपना देखेको छ र? छैन नि। प्रस्तुत छ नयाँ टाटा इन्ट्रा, शक्तिशाली इन्जिन, स्टाइलिश डिजाइन, ठुलो भार वहन क्षमता, ठुलो आरामदायक क्याबिन। टाटा इन्ट्रा, अब ठुलो सोचौं। डह्रो भई उभिनु मात्रै असली मजबुती होइन, चाहिन्छ क्षमता, बाहिरी शक्ति अनुरूप लचकता अपनाई डटिरहने, अनि मजबुती अतुलनीय पकड शक्तिको। यही नै हो सर्वोत्तम मजबुती। सर्वोत्तम सुपर ग्रिपमा छ अन्य फलामे छडभन्दा 60% बढी पकड शक्ति, सर्वोत्तम लचकता, प्युरिटी र मजबुती, जसले बन्छ सर्वोत्तम निर्माण, सर्वोत्तम स्टिल। नेपाल टपको पाइप एकदम बलियो, टिकाउ र भरपर्दो हुन्छ। थाहा छ पाइपबाट पानी चुह्यो नि। नेपाल टपको विकल्प छैन, आजको जमानाको भरपर्दो पाइप। नेपाल टप, सब ठिकठाक। बल्ल भेटियो सुन जस्तै चुनढुङ्गा खानी। बेस्ट चाहनुहुनेहरूको लागि द बेस्ट मात्र उपलब्ध गराउँदै द बेस्ट शौर्य सिमेन्ट। अतुलनीय प्रविधिलाई नयाँ स्तरमा पुर्याउँदै प्रस्तुत छ रिद्धि सिद्धि सिमेन्ट। 24 घण्टा स्वचालित रोबोटिक गुणस्तर नियन्त्रण, लेजर सिल प्याकेजिङ, सर्वोत्कृष्ट युरोपेली प्रविधि तथा अत्याधुनिक पर्यावरण मैत्री सिमेन्ट प्लान्ट। रिद्धि सिद्धि सिमेन्ट, गुणस्तरको नयाँ स्तर। नेपालकै लागि बनेको राइनो 500D तपाईको निर्माणलाई दिन्छ राइनो डक्टिलिटीको सुरक्षा। सुरक्षित निर्माणको लागि हाम्रो विश्वास राइनो डक्टिलिटी। Amazing presentation. It would be great to have you here. It's a dream come true. I cannot wait to join. Sorry, come again? I cannot join. Are you sure? Yes, sure. Well, thanks for wasting my time. Frustrated by a slow internet? Switch to WorldLink Photon. शिवम सिमेन्ट,
भरोसा अटुट सम्बन्धको। विश्रामपछि स्वागत छ बाँकी समाचार। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आलेले आफ्नो इमान बेचेर मन्त्रीको कुर्सीमा नबस्ने बताउनु भएको छ। मन्त्रीले आलेले हाल छानबिनका क्रममा रहनुभएका बोर्डका सिइओ धनञ्जय रेग्मीले टोयोटाका गाडी बेचेर आफ्नो इमान किन्न खोजेको भन्दै आक्रोश व्यक्त गर्नुभयो। एक रिपोर्ट। शुक्रबार नेपाल पर्यटन बोर्डको 23औं वार्षिक उत्सवमा बोल्दै मन्त्री आलेले इमान बेचेर मन्त्रीको कुर्सीमा नबस्ने बताएका छन्। मन्त्री आलेले छानबिनका क्रममा रहेका सिइओ रेग्मीकै कारण बेलायतमा भएको विश्व पर्यटन मेलामा नेपालको बेइज्जत भएको भन्दै रक्सीको मातमा उन्मत्त भएका मानिसलाई संस्थाको सिइओ बनाउँदा संस्था चल्न नसक्ने बताए। उनले सिइओ रेग्मीलाई साँढेको संज्ञा दिँदै आफ्नो इमान किन्ने कुरा सपनामा पनि नसोच्न चेतावनी दिए। अब यहाँ साँढे उड्दा ल्याएर चाहिँ राजनीति नियुक्ति दिन्छ। अनि त्यो साँढे कस्तो हुन्छ भन्दाखेरि गरेर आउँछ हेर्नुहोस्। त्यो भर्खरै म पद बहाली गरेको गरेर आउँछ हेर्नुहोस्। अब त्यो बिचरा चाहिँ प्राडाहरू आउनुभएको छ, बुढापाकाहरू आउनुभएको छ, बधाई दिन आउनुभएको छ। एकछिन तपाईँ बस्नु त सिओ छ। अनि यहाँ उफ्रिँदै आएर यहाँ साँढे यहाँ आएर मन्त्रीले त मलाई टेडिन यसो त मेरो क्लाइमेक्स मिल्दैन। क्लाइमेक्स मिल्नको लागि महाराज मैले जाँड खाने हुनु पर्यो। म रक्सी खाँदैन। यहाँबाट लन्डनको प्रोग्राममा गएँ। म जान्न भने मैले म जाँदैन भन्दा पनि जबरजस्ती जाउँ हजुर जाउँ हजुर जाउँ हजुर भने त्यहाँ त हजुरले राख्नुपर्छ, आफ्नो देशको बारेमा कुरा राख्नुपर्छ भने जबरजस्ती नजाने मान्छेलाई जबरजस्ती लगेर गयो। मन्त्री आलेले आफ्नो मन्त्रालय अन्तर्गतका सङ्घ संस्थाहरूमा विकृतिहरूको चाङ भएकोले सम्हाल्नै गाह्रो भइरहेको बताए। उनले पहिला काले काले मिलेर भाले खाए पनि अब प्रेम आले आएकोले भ्रष्टाचार हुन नदिने बताए। जसले ढुङ्गा छापेछ उसैले टेन्डर पाउने भने फेरि उसैले पाए। अनि मलाई 1 लाखका ठेकेदारहरू ल्याएर भने हजुर हामी यत्रो ठुल्ठुलो अरबौँको काम हामीले गरेका छौँ, तर हामीले तपाईँको त्यो पर्यटन विभागको टेन्डरमा 15 करोडको हामीले ठेक्का लिन हामीलाई चाहिने आउट गरिदियो। जम्मै सेटिङको काम छ भने मलाई क्लिक भयो। मैले इमिडिएटली मेरो सल्लाहकार हुनुहुन्छ गोरे शेर्पा, उहाँलाई बोलाएर ल यो बुझ्नुहोस् त भनेर बुझ्दाखेरि त्यस्तो रहेछ। अनि मैले इमिडिएटली क्यान्सल भने मैले क्यान्सल गर्नुहोस् यो। अनि त्यही भित्रको नाउँ म दिँदैन। होइन हजुर यो पहिलाकै चलन हो। पहिला त काले काले मिलेर खाउँ भाले भन्थे, अब आयो आले। मन्त्री आलेले WTMको कार्यक्रममा जाँदा बोर्डबाट 80 लाख खर्च भएको भन्ने सुनेको भन्दै त्यसको छानबिन गर्न माग गरे। उनले सबै खाने खर्च आफूले नै बेहोरेकाले खर्चको बारेमा छानबिन गरेर कारबाही गर्नुपर्ने बताए। मैले नन्दजीलाई सोधेछु, मैले निमित्त सिओ साहबलाई कति खर्च भयो त त्यो लन्डनको। इभन खाना समेत हामीले आफ्नो पकेटबाट मैले पे गरेको छु। बस्नको लागि चाहिँ लन्डनमा त्यही दूतावासमा हामी बसेका छौँ, म सचिवजी लगायत हामी बसेछौँ। होटलमा 1 रुपियाँ खर्च भएको छैन, खानामा 1 रुपियाँ खर्च भएको छैन। 80 लाख बिल आयो भन्नुभएको छ। यो पनि एउटा कारबाहीको विषय बन्छ। 80 लाख केमा खर्च भयो त? मेरो टिकटको कुरा त पर्यटन मन्त्रालयबाट त्यो भएको छ भने मेरो दायित्व त यहाँ त जोडिएको छैन। केमा गर्नुभयो तपाईँहरूले 80 लाख खर्च? त्यसको छानबिन गर्नुहोस्, कानुनी दायरामा ल्याउनुहोस्, कडाभन्दा कडा कारबाही। मन्त्री आलेले आफ्नो संस्थाप्रति उत्तरदायी भएर काम गर्न सबै कर्मचारीहरूलाई निर्देशन समेत दिए। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफ्नो राजनीतिक यात्रा जनतादेखि जनतासम्म नै भएको बताउनु भएको छ। शुक्रबार काठमाडौँमा आयोजित नेकपा एकीकृत समाजवादी र राष्ट्रिय जागरण परिषद नेपाल एकता घोषणा कार्यक्रममा बोल्दै अध्यक्ष नेपालले आफ्नो राजनीतिक यात्रा जनतादेखि जनतासम्म नै भएको बताउनु भएको हो। उहाँले जनताको हित र कल्याणको लागि सुकुम्बासीको समस्या, समावेशिताको राजनीति, समाजवादको यात्रा लगायतका धेरै लोकप्रिय कार्यक्रमहरू अगाडि बढ्ने बताउनुभयो। अध्यक्ष नेपालले आफ्नो पार्टीले अन्याय अत्याचारको विरुद्धमा, शोषण, उत्पीडित
विरुद्ध विभेदहरूको विरुद्धमा अनेकौं आन्दोलन मजदुर किसान श्रमजीवीको हकहितको बारेमा विभिन्न कार्यक्रम गरिरहेको पनि बताउनु भएको छ। उहाँले आफ्नो पार्टीको उद्देश्य र लक्ष्य चुनावदेखि चुनावसम्म नभएर जनतादेखि जनतासम्म भएको बताउनुभयो। अध्यक्ष नेपालले नयाँ पुस्ता, पुरानो पुस्ता, आम जनता, मजदुर, किसान, निम्न पुँजीपति वर्ग, मध्यम वर्गका मानिसहरूले भोगिरहेका समस्याहरूलाई आफ्नो समस्याको रूपमा लिने गरेको बताउनु भएको छ। नेपाल विद्युत प्राधिकरणका प्रमुख कार्यकारी निर्देशक कुलमान घिसिङले विद्युतको खपत बढेको ट्रान्सफर्म परिवर्तन गर्दा बिजुली गइरहने समस्या भएको बताउनु भएको छ। शुक्रबार प्राधिकरणमा आयोजित पत्रकार सम्मेलनमा प्रमुख कार्यकारी निर्देशक घिसिङले विद्युतको खपत बढेकोले ट्रान्सफर्म परिवर्तन गर्दा बिजुली गइरहने समस्या भएको र शुक्रबारबाट नै यो समस्या समाधान हुने बताउनु भएको हो। घिसिङले विद्युत सप्लाई नपुगेर बत्ती जाने समस्या नभएको स्पष्ट पार्दै जति डिमान्ड आए पनि नेपाल विद्युत प्राधिकरण सप्लाई गर्ने स्थितिमा रहेको दावी समेत गर्नु भएको छ। उहाँले काठमाडौँ उपत्यकामा अब 9वटा सब स्टेसन थपिँदै भएकोले उक्त सब स्टेसन बनिसकेपछि दीर्घकालीन रूपमा उपत्यकामा 2000 मेगावाटको विद्युत सप्लाई गर्न सक्ने बताउनु भयो। प्रमुख कार्यकारी निर्देशक घिसिङले केही ट्रान्सफर्महरू लोड अनुसार फेरिरहेको र केही फर्महरूमा फिटहरूमा आगलागी भएको कारणले यी समस्या आइरहेको समेत बताउनु भएको छ। प्रमुख कार्यकारी निर्देशक घिसिङले शुक्रबारबाट उपत्यकामा ट्रान्सफर्महरू परिवर्तन गरिसक्ने भएकोले विद्युत जाने समस्या नहुने समेत बताउनु भयो। उहाँले केही स्थानमा बासिन्दाका सब स्टेसन बनाउन नदिएकोले पनि समस्या आउने गरेको भन्दै स्थानीयहरूले सब स्टेसन बनाउन दिन आग्रह समेत गर्नु भएको छ। अंग्रेजी नयाँ वर्ष सन् 2022 आजबाट सुरु भएको छ। यस अवसरमा विश्वभर एक आपसमा शुभकामना आदान प्रदान गरी नयाँ वर्ष मनाइएको छ। नेपालमा पनि शुक्रबार अबेर साँझदेखि नै सन् 2021 को बिदाई र 2022 को स्वागत गर्दै हर्षोल्लासका साथ अंग्रेजी नयाँ वर्षलाई स्वागत गरिएको छ। शान्त दनवारको रिपोर्ट। आजबाट इस्वी सम्वतको नयाँ वर्ष सन् 2022 सुरु भएको छ। नेपाली सहित विश्वभरका मानिसहरूले यस अवसरमा एक आपसमा शुभकामना आदान प्रदान गर्दै नयाँ वर्ष मनाइरहेका छन्। जनवरी 1 लाई लिएर देखिने उत्साह विश्वभर नै प्रकट भइरहँदा यसको प्रभाव नेपालमा पनि देखिएको छ। काठमाडौँको ठमेल, दरबार मार्ग लगायतका मुख्य चोक तथा देशका प्रमुख शहरमा शुक्रबार अबेर साँझबाटै नयाँ वर्षको रौनक सुरु भएको थियो। विश्वभर सर्वाधिक मान्यता पाएको इस्वी सम्वतको वर्ष फेरि यससँगै मनाइने नयाँ वर्ष कैयौं देशले उल्लासका साथ मनाएका छन्। नयाँ वर्ष मनाउने प्रचलनको ऐतिहासिक आधारलाई हेर्दा ईसाई धर्मका प्रवर्तक जिजस क्राइस्टको स्मरणमा उनको शेषपछि उनका अनुयायीहरूले यस सम्वतलाई प्रयोगमा ल्याएको मान्यता छ। कालान्तरमा उनै क्राइस्टको प्रभाव विश्वभर फैलिएसँगै नयाँ वर्ष मनाउने चलन पनि फैलिएको विश्वास गरिन्छ। नेपालमा समेत शुक्रबार अबेर साँझबाटै सन् 2021 को बिदाई र 2022 को स्वागत गर्दै विभिन्न कार्यक्रमहरू आयोजना भएका थिए। नेपालमा अंग्रेजी नयाँ वर्षको रौनक विशेष गरी युवा पुस्तामा बढी देखिएको छ। Today is New Year Eve, so Happy New Year Eve to everybody. I hope सबैजनाले यो न्यू इयर इभमा आफ्नो फ्यामिली मेम्बरसँग अफकोर्सली सबैजनाको केही न केही त प्लान होला। भोलि न्यू इयर, आज कहीँ न कहीँ घुम्न जाने कि त्यस्तो केही प्लान होला नि। सो ह्याप्पी न्यू इयर एभ्रीबडी वन्स अगेन। आज अब पहिला त हामी अब न्यू इयर इभमा अब क्लब गइन्थ्यो। अब यसपालि पनि क्लबै जान्छौँ होला। त्यसै अब रमाइलो हुन्छ क्लबमा, त्यही हो, खाइन्छ, अब त्यही त हो नि, अब रमाइलो गरिन्छ। अनि साथीभाइहरूसँग मिलेर ग्रुपमा होइन अब गएर त्यही हो, अब न्यू इयर इभ अब त्यही हो, सबैजना त्यही पार्टी गरिन्छ। त्यस विश्वभर भव्यताका साथ मनाइने अंग्रेजी नयाँ वर्ष नेपालमा समेत भव्यताका साथ मनाइएको छ। यस अवसरलाई रमाइलो एवं खुसियाली साटासाट गर्ने र आपसी वैरभाव हटाएर सम्बन्धमा प्रगाढता थप्ने दिनको रूपमा समेत मान्ने गरिन्छ। वर्षको सुरुवात हुने भएकाले नयाँ वर्षको पहिलो दिन शनिबार आफन्त तथा साथीभाइ जम्मा भएर रमाइलो गर्ने, मिठा मिठा परिकार खाने गरिन्छ। पुरानो वर्षलाई छोडेर आएको नयाँ वर्षको आगमन आफैमा सुखद रहेको छ र यसलाई हर्ष उल्लासका साथ मनाउने सर्वसाधारणको तर्क छ।
स्पेसली अब पोहोरको साल त कोरोनाको कारणले गर्दा खासै त्यस्तो चाहेर पनि हामीले सेलिब्रेसन गर्न सकेनौँ। अब यो वर्ष चाहिँ अब कोरोना इन्डै भइसकेको सिचुएसन त छैन, अहिले नयाँ भाइरसहरू पनि आइरह भनेको छन्। त्यो कारणले गर्दाखेरि कति स्याड भएर बस्ने त होइन, आफू सुरक्षित रहेर अलिकति पुराना दिनहरूलाई बिर्सेर सबैजना सेफ भएर मेबी फ्यामिलीहरूसँग कतै केही डे आउटहरू केही गर्ने भन्ने प्लान चाहिँ गरिरहेका छौँ। म सबैलाई त्यही भन्छु, अलिकति सेफ भएर मनाउँ, खुसी हौँ होइन, पुराना कुराहरूलाई बिर्सेर नयाँ दिनको सुरुवात गरौँ। स्पेसली अब हाम्रो नेपालीहरूको नयाँ वर्ष नभए तापनि अब हामी सबैजनाले यो अब अङ्ग्रेजी वर्षलाई मनाउन त मनाइरहेका हुन्छौँ। त्यही हो, अब सबैजना सेफ भएर नयाँ वर्ष मनाउँ भन्न चाहन्छु। कोरोना भाइरसले आक्रान्त विश्वका कतिपय देशमा अझै पनि लकडाउन, निषेधाज्ञा तथा प्रतिबन्ध लगाएको भए पनि नयाँ वर्षप्रतिको आकर्षणमा पनि कमी देखिएको छैन। तथापि सबैले संक्रमणबाट बस्न र सुरक्षित हुन पनि आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमल सिन्हाका साथ शान्त धनवार, काठमाडौँ। काठमाडौँको गोकर्णेश्वर नगरपालिका स्थित जोरपाटे सुन्दरी जल सडक खण्ड निर्माणका लागि नगरपालिका र सडक विभागबीच ठेक्का सम्झौता भएको ठ्याक्कै 5 वर्ष बितिसकेको छ। तर अझै पनि कामले पूर्णता पाउन भने सकेको छैन। समयमा सडक निर्माण हुन नसक्दा यात्रु र स्थानीयले शास्ति बिहोर्नु परिरहेको छ। नरेन्द्र महाराज ताराको रिपोर्ट। यो दृश्य काठमाडौँको गोकर्णेश्वर नगरपालिका स्थित जोरपाटी सुन्दरी जल सडक खण्डको हो। राजधानीमै सडकको यो दुरावस्था भएको वर्षौं बित्यो, तर पनि अझैसम्म यसबारे कसैले चासो दिएको छैन। यो 22 फिटे बाटो हो, सबै नेता कोही एमालेको, कोही काङ्ग्रेस, कोही माओवादीको अवरोध गरिदिने बाटो बनाउँदाखेरि कसरी विकास हुन्छ? बाटो बिना विकास हुन्छ? त्यस हुँदैन नि। राज्यको मुटु ठाउँ यो गोकर्णेश्वर नगरपालिका भनेको। बिपी सङ्ग्रहालय सुन्दर जलको राणा कहाँ ल्याएर थुन्ने ठाउँ त्यो नेताहरूले, त्यस्तो ठाउँको बाटो अहिलेसम्म सुधार भएको छैन। गोकर्णेश्वर नगरपालिका र सडक विभाग बीच 2073 असारमा ठेक्का सम्झौता भएको थियो। तर सम्झौताको 5 वर्ष बितिसक्दा पनि काम पूरा हुन सकेको छैन। सडककै कारण यात्रु र स्थानीयले चरम शास्ति भोग्नु परेको छ। त्यसो त सडक विस्तारका लागि भन्दै स्थानीयवासीले पटक पटक प्रदर्शन पनि गरे। सम्बन्धित निकायको ढोकासम्म पनि पुगे। दिन बित्यो, महिना बित्यो, वर्ष बित्यो, तर उनीहरूको माग सम्बोधन गर्न कोही तयार भएन। पीडा सडक नबन्नुमा मात्र छैन। सुरुमा सडक विस्तारका लागि भन्दै स्थानीयको जमिन अधिग्रहण भएपछि उनीहरू मुआब्जाका लागि आन्दोलित भएका थिए। आन्दोलनले उग्र रूप लिन थालेपछि यो विवाद सर्वोच्च अदालतसम्मै पुगेको थियो। अदालतले स्थानीयहरूकै पक्षमा फैसला गरेर जमिनका मुआब्जाका लागि आदेश दिए पनि स्थानीयहरूले सो मुआब्जा अझै पाउन सकेका छैनन्। अब कहिले आउँदा कहिले जाम हुन्छ, माक्न लाग्न हिँड्नु हुँदैन, धुलो हुन्छ, पानी पर्यो भने हिलो हुन्छ, त्यस्तै हो। पिच गर्छ भन्छ, बाटो फराकिलो गर्ने भन्दै थियो, कता कता उ गरिसक्यो, कहीँ गरेको छैन। सडकको दुरावस्थाकै कारण पानी पर्दा हिलो र घाम लाग्दा धुलोले बसिसक्नु हुँदैन। दिनहुनै यो पीडा भोग्न बाध्य छन् स्थानीयवासी। म चाहिँ एउटा विद्यार्थी हो। यहाँ बाटोमा हिँडिरहँदा बाटोमा भएका खाल्डाखुल्डीले गर्दा विद्यालय जाँदा विद्यार्थीहरूलाई गाडीहरूले हिलो छ्याप्ने अनि सवारी साधनहरू यातायातमा चल्दा खाल्डाखुल्डीमा परेर एक्सिडेन्ट हुने कार्यहरू धेरै भइरहेको छ र यो घरहरूमा धुलो धेरै उड्ने भएकाले नि घरहरू फोहोर हुने धेरै भएको छ। यो समाधानका लागि यो गोकर्णेश्वर नगरपालिकाले छिटै पहल गर्नुपर्ने देखिन्छ। यता सडक विस्तारको जिम्मा लिएको सडक विभाग अन्तर्गतको काठमाडौँ उपत्यका सडक विस्तार आयोजना भने समयमै सडक विस्तारको काम पूरा हुने दावी गर्छ। आयोजनाका सूचना अधिकारी महानन्द जोशीले ठेकेदारहरूसँग चैतसम्म सडक विस्तारको काम सकिने गरी सम्झौता भएको बताए। एउटामा चाहिँ 3.5 किलोमिटरमा 2500 मिटर जति भइसक्यो, 1 किलोमिटर बाँकी छ। अनि अर्को प्याकेजमा चाहिँ सुन्दरी जलपट्टीमा चाहिँ 900 मिटर जति मात्रै बाँकी छ। 2600 मिटर जति
क्लियर भइसकेको छ। अरू खाल्डाखुल्डी पनि अब कुनै ठाउँमा अहिले यो आज हाल चाहिँ पानीले वर्षाको कारणबाट खाल्डाखुल्डी भए तापनि अहिले चाहिँ हाम्रो धेरै सुधारमा छ अहिले सडक। आयोजनाले आफ्नो बचाउ गरिरहँदा सडक निर्माणको काम भने अलपत्र छ। स्थानीयहरू जति सक्दो चाँडो सडकको स्तर उन्नति भए हुन्थ्यो भन्नेमा छन्। यसतर्फ सम्बन्धित निकायको ध्यान पुग्न आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथ नरेन्द्र महताराको रिपोर्ट। जोरपाटी सुन्दरीजल सडक खण्ड निर्माणका लागि नगरपालिका र सडक विभागबीच ठेक्का सम्झौता भएको 5 वर्ष बितिसकेको छ, तर अझै पनि कामले पूर्णता पाउन भने सकेको छैन। यसै सन्दर्भमा शुक्रबार हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, राजधानीमै काम सुरु भएको 5 वर्षसम्म पनि सडक नबन्नुलाई तपाईँ के भन्नुहुन्छ? हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा। मलाई चाहिँ के लाग्छ भने यो राजधानीका अधिकांश सहरहरू सडकहरू पिच हुनलाई प्रत्येक ठाउँमा नेताको घर हुनुपर्छ जस्तो लाग्छ कि। ठेक्कापट्टा पनि बाटो पिच गर्ने काम पनि होइन, आफ्नो मान्छेलाई मात्र नदिएर होइन, यो अलि होइन फरक मान्छेलाई अलि गर्न खोज्ने मान्छेलाई दियो भने चाहिँ अलि होइन सडक सुधार केही हदसम्म चाहिँ सुधार होला जस्तो मलाई लाग्छ। सम्म लाग्छ लोकल अथोरिटीको पनि हात हुन्छ, किनभने मेयरहरूले चाहने हो भने चाहिँ होइन अब आजै इनिसिएटिभ ल्याएर भोलिदेखि नै काम गर्न सुरु गर्न सकिन्छ नि त। नदेखा होइन नि त त्यस्तो, अब हुँदाहुँदै पनि काम नगरे हो कि पब्लिकहरूले अब गलत मान्छेलाई नै भोट हाले हो कि, त्यो चाहिँ अलिकति सोच्नै पर्ने हुनसक्छ। यो बाटोमा चाहिँ मेन चाहिँ अब केही हदसम्म चाहिँ पिच भइरहेको छ यो बाटो होइन, बाँकी केही पिच हुन बाँकी नै छ। तर अब हामीले भोगेको पीडाहरू चाहिँ यही नै हो। बाटो अब यस्तै खाल्डाखुल्डी यस्तै छ होइन, हिँड्दाखेरि एकदम असजिलो हुन्छ। बाटो राम्रो भइदियोस् भन्ने सबैको चाहना हो। अब ढिलो चाँडो त सायद बाटो पिच हुन्छ होला जस्तो लागेको छ मलाई। व्यस्त सडकहरूमा जताततै खाल्डोहरू खनिएको छ, त्यसलाई केही मर्मत छैन। कहिले बिजुली भनेको छ, कहिले ढल भनेको छ, कहिले खानेपानी भनेको छ। सबभन्दा ठुलो कुरो यातायात क्षेत्रमा सबभन्दा गाह्रो समस्या परिरहेको छ। कतिपय दुर्घटना भइरहेछ त्यही खाल्डोकै कारणले गर्दा। बाटोको कहीँ पिच छैन, कहीँ खाल्डो बेसको ठुलो खाल्डोहरू भरिरहेछ, तर यहाँ कसैको ध्यान गएको छैन। अब सरकारले कसरी हुन्छ चाँडोभन्दा चाँडो ढल निकास के गरी हुन्छ, सडकको चाहिँ व्यवस्थित गरिदिएदेखि हामी यातायात क्षेत्रको लागि चाहिँ एकदम सहज हुने थियो। यो सडकको दुर्दशा त अब एकदमै बिग्रिएको। अब कस्तो भन्यो भने व्यवस्थित नभएको। यसको लागि अब अलि सम्बन्धित मान्छेले सुनेर यसको एउटा नियम बनाएर एउटा व्यवस्थापन गर्यो भने यहाँका पैदल यात्री अब यहाँ बसोबास गर्ने सम्पूर्ण जनताहरूलाई एकदमै राम्रो हुन्छ। उपत्यका सडक नबन्नुको मुख्य कारण चाहिँ अब अर्को चुनाव आउँदैछ। चुनाव आउनलाई त केही न केही त भजाउनु पऱ्यो नि त आफ्नो बोली। कसरी भोट माग्ने भन्नको लागि उनीहरूले अर्कोचोटि अर्को पालीको चाहिँ यिनीहरूले राखेको छ क्या। अनि अब हामी यस्तो बाटो बनाइदिन्छौँ, तपाईँको घरसम्म बाटो बनाइदिन्छौँ, अर्को सरकारले बाटो बनाएन हामी बनाइदिन्छौँ, अब हामीलाई भोट दिनुहोस् भन्नको लागि यो थन्काएर राखेको बाटो हो कि। गाडी किन्दाखेरि रासो चाहिँ 330% लिन्छन् होइन। अनि सडकको गति यस्तो छ, एक दिन कर तिर्न ढिलो भयो भने पेनाल्टी हान्छन्। गाडीवालाहरू तिर्न पनि कर त तिरिरहेका छन् नि। राजधानीको सडकको गतिविधि यस्तो छ, राम्रो भइदियो हुन्थ्यो नि। तर राम्रो गर्ने नेपालमा नेतै जन्मिएर हिँड्छन् क्या। हजुर कमजोरी चाहिँ यहाँ मेन चाहिँ अब बाटो बनाउनेमा होइन प्रब्लम भनेको त मेन अब के हुन्छ त भन्दा यहाँ राम्ररी बजेट पनि अब भइरहेको छैन होइन। जस्तो जति हुनुपर्ने जति अब चलखेल भइरहन्छ नेपालमा होइन त्यस्तै हो। अनि सो यहाँ अब मेन चाहिँ जो ठेकेदारहरू हुन्छ नि जो अनि यहाँ अब टेस्ट गरेर राम्रो कस्तो खालको होइन भन्छ नि त्यो अलकट्राहरू तिनीहरू राम्ररी युज गर्नुपर्ने त्यो चाहिँ अलिक भइरहेको छैन यहाँ राम्ररी। सो म चाहिँ नेग्लिजेन्स चाहिँ बनाउनेवालाकै कन्स्ट्रक्टरहरूकै देख्छु यहाँ। समाचारमा पालो विश्रामको। विश्रामपछि म्यानमारको सेनाले सर्वसाधारणलाई यातना दिएर सामूहिक रूपमा हत्या गरेको खुलासा, मानवता विरुद्धको अपराध गरेको राष्ट्रसङ्घको ठहर। र शहीद स्मारक डिभिजन लिग अन्तर्गत शुक्रबारको खेलमा जित निकाल्न आर्मी र एपिएफ दुवै असफल, खेल बराबरीमै रोकियो।
शिवम सिमेन्ट भरोसा अटुट सम्बन्धको। खिया नलाग्ने वर्षौं टिक्ने पञ्चकन्या ग्रुपको स्टेनलेस स्टिल वाटर ट्याङ्क प्रयोग गरौँ। शिवम सिमेन्ट भरोसा अटुट सम्बन्धको। विश्रामपछि स्वागत छ पालो अन्तर्राष्ट्रिय समाचार। म्यानमारको सेनाले गरेको श्रृङ्खलाबद्ध सामूहिक हत्याबारे यातना दिएर कयौं व्यक्तिलाई मारेको खुलासा भएको छ। गत जुलाई महिनामा केही हप्ताको अवधिमा मध्य म्यानमारको केनई नगरमा 4वटा गाउँलाई निशाना बनाइएको थियो। श्रृङ्खलाबद्ध सामूहिक हत्याका घटनामा कम्तीमा 40 जनाको ज्यान गएको अनुसन्धानले देखाएको छ। मृतकहरू सबै पुरुष हुन्। बाँच्न सफल मानिसहरू र आफ्ना आफन्त गुमाएकाहरूसँग कुराकानी गरिरहेको मोबाइलका भिडियोहरूबाट पछिल्लो श्रृङ्खलाबद्ध हत्याको पुष्टि भएको हो। गत फेब्रुअरी 1 मा सत्ता कब्जा गरेपछि म्यानमारको सेनाले गर्दै आएको सैन्य दमनलाई संयुक्त राष्ट्रसङ्घले मानवता विरुद्धको अपराध भनेको छ। समाचारमा अब पालो खेल समाचारको। राजधानीमा जारी शहीद स्मारक डिभिजन लीग फुटबल अन्तर्गत शुक्रबारको खेलमा आर्मी फुटबल क्लब एपीएफ क्लबसँग बराबरीमा रोकिएको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको खेलमा आर्मी सशस्त्र प्रहरी बल एपीएफसँग 1-1 गोल बराबरी खेलेको हो। बराबरीसँगै आर्मीलाई उपाधि खोडमा धक्का लागेको छ भने आर्मीको यो तेस्रो बराबरी खेल हो। पहिलो हाफ गोल रहित प्रतिस्पर्धात्मक बनेको थियो। दोस्रो हाफमा पनि दुवै टोलीले आक्रामक खेल्दा दुवै गोल दोस्रो हाफमा निस्किएका थिए। 63औं मिनेटमा आर्मीका कप्तान जर्ज प्रिन्स कार्कीले गोल गर्दै टोलीलाई सुरुवाती अग्रता दिलाएका थिए। दिनेश हेन्जनको पासमा एपीएफका 4 डिफेन्डर र गोलकिपरलाई बिट मार्दै आकर्षक गोल गरेका थिए, तर अग्रता धेरै समय भने टिक्न सकेन। 4 मिनेट पछि नै एपीएफ खेलमा फर्कियो। एपीएफका बिकी तामाङले गोलकिपर विकेश कुथुले सम्हाल्न नसकेको बललाई जाली गुमाउन सफल भएका थिए। यसअघि कप्तान नवीन लामाको प्रहार आर्मीका गोलकिपर विकेश कुथुले बचाएपछि आएको रिबाउन्डमा बिक्कीले गोल गरेका हुन्। यो सँगै आर्मीले 7 खेलबाट 11 अङ्क भएको छ। शीर्ष स्थानमा रहेको मचिन्द्र फुटबल क्लबको 6 खेलबाट 14 अङ्क छ। समान 6 खेलपछि मनाङ मर्स्याङदीको 13 र सङ्कटाको 12 अङ्क छ। लिगमा शनिबार 3 खेल हुँदैछन्। दिनको पहिलो खेल दशरथ रङ्गशालामा 3 स्टार र जाउला खेल युथ क्लब तथा दोस्रो खेल सङ्कटा र च्यासल युथ क्लब बीच प्रतिस्पर्धा हुनेछ। यस्तै मनाङ मर्स्याङदीले पोखरा रङ्गशालामा ब्रिगेड बोइज बीबीसीसँग खेल्नेछ। समाचारमा अब पालो मौसम सम्बन्धी जानकारीको। यस मौसम समाचारका प्रायोजक यस मौसम समाचारका प्रायोजक। समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। नेकपा माओवादी केन्द्रको 8औं महाधिवेशन जारी। आज नेता देव गुरुङले विधान मर्स्यादामाथि उठेका प्रश्नको जवाफ दिने। निर्वाचन सञ्चालन तथा व्यवस्थापन सम्बन्धी विधेयक तर्जुमा गर्न सरकारको सैद्धान्तिक स्वीकृति। प्रधान सेनापतिको कार्यभार सम्हाल्न बालकृष्ण कार्की सिफारिस। आजदेखि अंग्रेजी नयाँ वर्ष सुरु। सन् 2022 प्रारम्भ। विश्वभर उल्लास। नेपालका पर्यटकीय क्षेत्रमा पनि नयाँ वर्षको स्वागत। म्यानमारको सेनाले सर्वसाधारणलाई यातना दिएर सामूहिक रूपमा हत्या गरेको खुलासा। मानवता विरुद्धको अपराध गरेको राष्ट्रसङ्घको ठहर।
र शहीद स्मारक डिभिजन लिग अन्तर्गत शुक्रबारको खेलमा जित निकाल्न आर्मी र एफएफ दुवै असफल खेल बराबरीमै रोकियो। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha नेपालमा हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/USTV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।